आदरणीय सम्पूर्ण दर्शकहरू, भोलि विक्रम सम्वत 2081 साल भाद्र महिनाको 29 गते शनिबार हरि परिवर्तनी एकादशी रहेको छ। यसलाई वामन एकादशी र जयन्ती एकादशीको नामले पनि चिन्ने गरिन्छ। अङ्ग्रेजी तारिक अनुसार 2024 सेप्टेम्बर 14 तारिकको दिनमा हरि परिवर्तनी एकादशी रहेका छन्। भाद्र शुक्ल पक्षको एकादशी तिथि उसो त हरि परिवर्तनी भन्न बित्तिकै भगवान हरिले आफू सुतिरहेको अवस्थामा कोल्टी फेर्ने कुरालाई परिवर्तनी भनिन्छ। त्यसैले अन्य एकादशीको तुलनामा यस हरि परिवर्तनी एकादशीलाई विशेष एकादशीको रूपमा लिन सकिन्छ। यस दिनलाई जुन जयन्ती एकादशी पनि भनिन्छ, वामन एकादशी पनि भनिन्छ। जयन्ती एकादशी, वामन एकादशी, हरि परिवर्तनी एकादशी भनेका सबै नाम मात्र भिन्न हुन्, तर एउटै यही एकादशी रहेको छ। भनिन्छ यो दिनमा व्रत बस्न नसके पनि शुद्ध आचरणमा बसेर अगाडि बढियो, दही दान गरियो भने पनि स्वर्ग र मोक्ष प्राप्त गर्न सकिन्छ भन्ने धार्मिक जनविश्वास रहेको छ। त्यसैले भगवान्ले कोल्टी फेर्ने दिन, यसलाई परिवर्तनी एकादशीको रूपमा हामी जुन मनाइरहेका छौँ, यस दिनमा हामीले के गर्ने, के नगर्ने, के गर्दा हामीले शुभफल प्राप्त गर्न सक्छौँ र हामीले मोक्ष प्राप्त गर्न सक्छौँ, भगवान्को कृपा प्राप्त गर्न सक्छौँ, यी विविध विषयवस्तुमा हामी चर्चा र परिचर्चा गर्छौँ। अन्य एकादशीको तुलनामा यस एकादशीको व्रत र पूजा गर्ने तरिका र विधि फरक रहेका छन्। त्यसैले हामीले के बुझ्नुपर्छ भन्दाखेरि, हरेक कुनै पनि व्रतहरू गर्दैछौँ, कुनै पनि हामी चाहिँ पूजाआजा गर्दैछौँ भने अघिल्लो दिनबाट नै हामी शुद्ध रहनु राम्रो मानिन्छ। दशमीको दिनबाट तपाईँहरू शुद्ध रहनुहोस्। माछा मासु, लसुन प्याज जस्तो चिजहरू नखानुहोस्। दिउँसोको समयमा नसुत्नुहोस्। केशहरू, कपालहरू नकाट्नुहोस्। नङहरू नकाट्नुहोस्। शुद्ध आचरणमा रहनुहोस्। त्यसैले तपाईँ जब अघिल्लो दिनबाट, दशमीको दिनबाट तपाईँ शुद्ध आचरणमा रहनुहुन्छ, त्यसपछि हामी एकादशीको दिनमा बिहानै उठ्ने काम गर्नुपर्छ। बिहान उठेर हामी स्नान गर्ने, स्नान गर्दा नजिकको खोला, नदी, नाला, तलाउहरू छ भने त्यो ठाउँमा गएर हामी स्नान गर्छौँ। यदि त्यो भएन भने हामीले गङ्गालाई सम्झिने गङ्गा स्नान हामीले चाहिँ स्मरण गरेर स्नान गर्नुपर्छ। र विशेष आजको दिनमा स्नान गरिसकेपछि सूर्यलाई जल चढाउन नबिर्सिने। हामी हरेक दिन तामाको बेलाबाट सूर्यलाई जल चढायौँ भने, सूर्यको दर्शन गऱ्यौँ भने सफलता लिन सक्छौँ। झन् यो आजको विशेष दिनमा त तपाईँले सूर्यलाई जल अवश्य चढाउने, सूर्यको दर्शन गर्ने यी कामहरू गर्न सक्नुहुन्छ। अब रह्यो त्यसपछि हामी पूजाको लागि अगाडि बढ्छौँ, पूजाको लागि तयारी गरिरहेका हुन्छौँ। त्यसैले अन्य एकादशीको तुलनामा यस पूजा विधि अलि फरक रहेको छ, किनभने हामीले त्रिदेवको पूजा गर्नुपर्छ। त्रिदेव भनेको तपाईँलाई थाहा छ, ब्रह्मा विष्णु महेश्वर भनेर हामीले त बेला मौकामा ब्रह्मा विष्णु महेश्वरको नाम लिने गरेकै छौँ। त्यसैले हामीले त्रिदेवको पूजा गर्नुपर्छ। र यो जुन खालको वामन एकादशी, जयन्ती एकादशी, हरि परिवर्तनी एकादशी नामले विभिन्न किसिमको चाहिँ नाम छ नि, हो त्यो अनुसार हामीले चाहिँ त्रिदेवको पूजा पनि त्यसरी नै गऱ्यौँ भने राम्रो मानिन्छ। त्यसैले भगवान् नारायणको छेउमा रहेका ब्रह्माको पूजा गर्नुपर्ने हुन्छ। हामीले शालिग्राम राखिरहेका हुन्छौँ, शालिरामको पूजा गर्नु पर्यो। अब त्यसै गरी भगवान् शिवको पनि पूजा गर्नुपर्छ। हामीले ब्रह्मा, विष्णु र महेश्वर तिनवटै देवताको हामीले पूजा गर्नुपर्छ भन्ने मान्यता रहेको छ। अब पूजा गर्नलाई सजिलो उपाय छ, हामीले चन्दनले पूजा गर्छौँ, तिलले पूजा गर्छौँ, फुलले पूजा गर्छौँ, कमलको फुल चढाइदिनु राम्रो मानिन्छ, पञ्चामृत भए धुपदीपहरू गरिदिने, त्यसै गरी हामीले चाहिँ शालिग्रामलाई चन्दनहरू लगाइदिने, गङ्गा स्नान गराइदिने र शालिग्रामलाई हामीले धुपदीपहरू गरिदिने, फुल अक्षतहरू चढाइदिने, फुलहरू चढाइदिने, चन्दनहरूले पूजा गरिदिने, यी कामहरू गर्न सक्छौँ। विशेष गरेर यो दिनमा हामीले भगवान् शिवको पनि पूजा गर्न नबिर्सौँ। छेउमा हामीले भगवान् शिवको पूजा गर्न सक्छौँ। शिवलाई पनि विभिन्न फुलहरूले हामीले चाहिँ पूजाहरू गर्ने, त्यसै गरी शुद्ध जलहरू अर्पित गरिदिने र चन्दनहरूले पूजा गरिदिने, धुपदीपहरू गरिदिने, यी कामहरू गर्न सक्छौँ। त्यसैले भनिन्छ नि, एकादशीको व्रत हामी सक्छौँ भने बस्ने, यदि सकिएन भने शुद्ध आचरणमा रहने, भगवान्को कथा मात्र सुन्न सकियो भने, एकादशीको कथा मात्र सुन्न सकियो भने पनि यहाँहरूले मोक्ष प्राप्त गर्न सक्नुहुन्छ, स्वर्ग र मोक्षको फल लिन सक्नुहुन्छ भन्ने धार्मिक जनविश्वास रहेका छन्। यी विविध कुराहरूलाई हामीले मध्यनजर राखेर अगाडि बढ्नुपर्ने अवस्था रहनेछौँ।
त्यसैले हामीले विशेष गरेर के छ भन्नुहुन्छ भने यो दिनमा तुलसीको पनि हामी पूजा गर्छौँ। तुलसीमा दीप प्रज्वलन गर्नु, दियो बाल्नु राम्रो मानिन्छ। तुलसीमा पूजा गर्दाखेरि हामी पूर्व फर्केर पूजा गर्नु राम्रो मानिन्छ। दियो बाल्दा हामीले दियोलाई पूर्वतिर फर्काएर दियो बाल्नु राम्रो मानिन्छ। त्यसैले जहिले पनि भगवान्को पूजा गर्दा हामी कि उत्तर फर्किन्छौँ र कि पूर्व फर्किन्छौँ। दियो बाल्दा पूर्व फर्काएर पूजा गर्नु र दियो बाल्नु राम्रो मानिन्छ, किनभने सूर्य पूर्वबाट उदाउनुहुन्छ। त्यसैले हामीले दियोलाई पूर्व फर्काएर पूजा गर्नु बाल्नु राम्रो र शुभ मानिन्छ। त्यसैले हामीले बिहानको समय बेलुकाको समयमा तुलसी मठमा दियो बत्ती अवश्य बाल्ने, त्यस उनी भगवान् विष्णुको सहर्ष नामहरू हामीले चाहिँ जप गर्ने, त्यसै गरी हरि परिवर्तनी एकादशीको कथाहरू सुन्ने, यी कामहरू गर्न सक्छौँ। र त्यसपछिको समय भनेको हामीले भोलिपल्टको समयमा पुनः नियमित रूपमा हामी नित्य पूजाहरू गर्छौँ। त्यसै गरी एकादशीको व्रत समापन भनेको त दान हो। दुःखी गरिबी असहाय कुनै पनि व्यक्तिलाई दानहरू गर्न सक्छौँ। ब्राह्मणहरूलाई हामी केही दानहरू गर्न सक्छौँ। त्यसैले सङ्कल्प गर्छौँ, दानहरू गर्छौँ र हामीले व्रतको चाहिँ समापन गरिरहेका हुन्छौँ। त्यसैले यो नियमित प्रक्रिया हो। तपाईँ पहिलेदेखि एकादशी व्रत बस्नुहुन्छ र तपाईँहरूलाई थाहा छ नियमित रूपमा पूजा जे गर्नुहुन्छ त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अन्य एकादशीको तुलनामा स्वर्ग र मोक्षको प्राप्त फल प्राप्त गर्ने यो जयन्ती एकादशी, वामन एकादशी, हरि परिवर्तनी एकादशी, जुन यो एकादशीलाई विशेष एकादशीको रूपमा लिन सकिन्छ। हामी स्वदेशमा छौँ, हामी विदेशमा छौँ, हामी जुनसुकै भौगोलिक दृष्टिले टाढा छौँ, हामी व्रत वस्त्र भ्याएनौँ भने पनि शुद्ध आचरणमा रहेर भगवान्प्रति श्रद्धा व्यक्त गर्न सक्यौँ भने यही नै मोक्ष, यही नै स्वर्ग, यही नै पुण्य प्राप्त रहन सक्छ भन्ने हाम्रो धार्मिक विश्वास रहेको छ। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा हरि परिवर्तनी एकादशी व्रतको बारेमा जानकारी दियौँ। उसो त तपाईँहरू पक्कै पनि यस दिनमा शुद्ध आचरणमा रहेर अगाडि बढ्न सक्नुहुन्छ र उनी भगवान हरिको नाम सम्झिएर यहाँले चाहिँ मोक्ष प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो यही तपाईँको माझमा शुभकामना व्यक्त गर्छौँ र हरि परिवर्तनी एकादशीको यहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ र सुस्वास्थ्य दीर्घायुको कामना गर्छौँ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरमा सिधा म्यासेज अथवा फोन गर्न सक्नुहुन्छ। र यहाँहरूको माझमा आजलाई भनी सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। भगवान् विष्णु त्यसै गरी ब्रह्मा र महेश्वरको कृपा प्राप्त रहोस्। त्रिदेवले यहाँहरू सबैको कल्याण गर्न सक्नुहोस्। जय ज्योतिषम्। नमो नमः।